check it out. Vâng, let's get the lightning bolt. Lightning bolt. Kalau mapalitin, hazulai subscribe करताना mana tim channel lai manju na हेर्नुहोस् भन्ने भनिदिइसक्नुभयो पनि अनुरोध गर्दछु आदर्श कडेल च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्देऊ न तिमीले ऐसा लगता है सब्सक्राइब का बटन भन्देऊ अहिले मैले त टिभी हेर्छौ त भनिदिनु होला ठेन्चको हात समाइदेऊ त छेचेरको हात समाइदेऊ like, share, subscribe, comment. See you later. Bye. So, हामी सुपर टाइम अझै छ त्यसो भए हामी इन्ट्रोडक्सन दियौँ है त आदर्श कडेलको उहाँको नाम आदर्श कडेल हो उहाँ फागुन 6 गते जन्मिनु भएको हो उहाँलाई वेलकम दिने भएको मदर सरू कडेल उहाँलाई हार्दिक अनुरोध गर्दछु उहाँ क्यामेराम्यान हो भन्दैछ यसले नि हैन उचित धेरै खुसी हुन्छ त्यसलाई हेरेर अनि others hope you like our Adarsh Kadel channel. I hope you all like. So let's talk about others. हाँ ठीक है